म को हुँ, म को हुँ मलाई मात्र थाहा छ, र जे मलाई थाहा छ त्यो म हैन। यो सूत्र अलि अनौठो छ, बुझ्न अलि कठिन छ। म को हुँ मलाई मात्रै थाहा छ, तर जे मलाई थाहा छ त्यो म हैन। किन यस्तो भयो? अनौठो सूत्र, विरोधाभास छ यसमा। म को हुँ मलाई मात्रै थाहा छ रे, अनि फेरि मलाई जे थाहा छ त्यो म हैन। त्यसो भए त मेरो त कहिल्यै यादै नहुने भयो। म मैले नपाउने भए, अथवा मैले जे थाहा छ मैले भनेको छु झुटो भयो। वास्तवमा आज झुटै छ। हामी झुटलाई नै सत्य ठानिरहेको छौँ। मैले जो म हुँ भन्छु नि त्यो म होइन, किनभने मेरो म मेरो अहम मात्रै हो, अहंकार मात्रै हो। आफ्नो अहंकारलाई मैले म ठानेको छु। म कसरी, म कुन हुँ ल भन्नु ल? अहिले कसैले मलाई बोलायो, मेरो नामले बोलायो, कसैले बोलाउने बित्तिकै ए मलाई बोलायो है भन्छु, नाम बोलाएको नि। त्यो नाम म होइन, किनभने त्यो नामको सट्टामा अर्को नाम राखायो भने म यथावत हुन्थेँ। नाम परिवर्तन भएर म परिवर्तन हुन्न, नाम म होइन। कुनै छोराको अगाडि जाँदाखेरि म आफूलाई बाउ ठान्छु, म त बाउ हुने गजक्क फुलाउँला ठाने मैले, त्यो मेरो नयाँ व्यक्तित्व बन्यो, बाउको व्यक्तित्व। तर म त्यो बाउ पनि होइन, किनभने आफ्नो बाउको अगाडि गएँ भने फेरि छोरो हुन्छु, श्रीमतीको अगाडि गयो भने श्रीमान हुन्छु, साथीको अगाडि भयो भने म साथी हुन्छु। कति छिन छिनमा हाम्रो व्यक्तित्व परिवर्तन भइरहेको छ। म को हुँ र मैले अहिलेसम्म यही व्यक्तित्वलाई म ठानेको छु, त्यही भएर हामी व्यक्तित्व विकासका कार्यक्रम गर्छौँ। हाम्रो अहंकार विकासका कार्यक्रम हुन् यिनीहरू सबै, कुन अहमलाई बढाउने भन्ने मात्रै कुरा हो। हाम्रो व्यक्तित्व भिन्न भिन्न छ, जसरी रावणका 10 टाउका, हाम्रा त 1000 टाउका। कहिले के कहिले के छिन छिनमा हाम्रो रूप फेरिन्छ। हर एक व्यक्तिलाई, हर एक वस्तुलाई भेट्यो, हाम्रो व्यक्तित्व परिवर्तन भइहाल्छ। हाकिमको अगाडि गयो हजुर कारिन्दा, आफ्नो कारिन्दाको अगाडि गयो म हाकिम, हाकिम पनि मै हुँ कारिन्दा पनि मै हुँ। मेरो हाकिमको अगाडि गएँ म कारिन्दा, मेरो कारिन्दाको अगाडि गएँ म हाकिम। अब म हुँ के, हाकिम हुँ कि कारिन्दा हो? कस्तो कठिनाइ छ। हाम्रो आफ्नो व्यक्तित्व हामीले भेटेका छैनौँ। अहिले जसलाई म भन्छु, छेण छेणकोलाई म भन्छु, प्रत्येक व्यक्तित्वलाई म भन्छु। छोराको अगाडि भेटेँ ए म बाउ, बाउसँग गर्ने व्यवहार यही हो। बाउको अगाडि गयो भने म छोरो, बाउको अगाडि मैले यो गर्नु पर्थ्यो अनि गरेँ, अब के गरौँ, म छोरो हुँ कि बाउ? हाम्रो व्यक्तित्व अस्थिर छ। म मेरो हुनु नै अस्थिर भयो। अब यो बाहिरी तहलाई समाउन्जेलसम्म मैले मलाई कुनै पनि हालतमा चिन्न सक्दिनँ। त्यसकारण म को हुँ अहिले मलाई थाहा छ, म को हुँ यिनै व्यक्तित्वहरू हुँ त्यो थाहा छ, यो व्यक्तित्व जो म हुँ भन्ने मलाई थाहा छ त्यो म होइन भन्न खोजे। यो मलाई जे थाहा छ त्यो म होइन, म जे हुँ त्यो मलाई मात्रै थाहा छ। फेरि मेरो व्यक्तित्व मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। म कस्तो छु मलाई थाहा छ नि, अर्कोलाई थाहा छ र? म खराब हुँ कि असल हुँ, कि राम्रो मान्छे हुँ कि नराम्रो मान्छे हुँ, कि मेरो मनमा कस्तो कुरा चल्छ अरूलाई के थाहा? अरूले त बाहिरको व्यवहार हेर्ने हो, अलिअलि व्यवहार त नक्कली हुन्छ। हामी व्यवहार हेरेर मान्छेलाई चिन्दैन हो, हामीले कुनै पनि मान्छेलाई व्यवहार हेरेर चिनिन्छ। तर मान्छे कस्तो हुन्छ भने नि, मनमा एउटा कुरा हुन्छ, व्यवहार अर्कै गरिदिन्छ, अनि कसरी चिन्न नि? मनमा भित्र जे छ त्यस्तो व्यवहार गर्छ र? भित्र एउटा कुरा, बाहिर व्यवहार अर्कै गरिदिन्छ, अनि कसले चिन्दछ मलाई? मलाई कसैले चिन्दैन, मलाई चिन्छु भने मैले मात्रै चिन्छु। म कस्तो छु,
मेरो भित्री रूप कस्तो छ मलाई थाहा छ। अरु मान्छेले बाहिर व्यक्त भएको आवरण मात्रै देख्छन्, व्यक्त भएको बाहिरी रूप देख्छन्, मेरो व्यवहार देख्छन् अरूले, तर मैले मेरो भित्रको असली स्वरूप देखेको हुन्छु। त्यसकारण म को हुँ मलाई मात्रै थाहा छ, अरु कसैलाई पनि थाहा छैन। तर मलाई पनि जे थाहा छ त्यो म हैन, मलाई पनि यही व्यक्तित्व थाहा पाए त हो नि। म भित्रको म को हुँ मलाई थाहा छ, र जबसम्म मेरा समग्र व्यक्तित्वहरू सिद्धिँदैनन्, मेरा सबै व्यक्तित्वहरू जबसम्म नष्ट हुँदैन, अथवा मेरो भित्रको ज्ञानको अथवा बोधको आगोले जलेर यी सारा व्यक्तित्वहरू जबसम्म भस्म हुँदैनन्, तबसम्म मेरो असली रूप प्रकट हुँदैन, जो म हुँ, जो वास्तवमा म छु। किनभने म व्यवहार होइन, म गुण होइन, गुणातीत छु। अहिले मैले गुणलाई म ठानेको छु, म गुण होइन, म मन होइन, म विचार होइन, म शरीर होइन, मात्रै म चेतना हो, चैतन्य हो। तर यो चैतन्यको बोध हामीलाई पटक्कै छैन। जबसम्म हाम्रा गुण अवगुणहरू भन्दा पार हामी जाँदैनौँ, तबसम्म हामीलाई आफ्नो बोध हुँदैन। त्यसैले म जे हुँ मलाई मात्रै थाहा छ, म को हुँ मलाई मात्रै थाहा छ, तर मलाई जे थाहा छ त्यो म होइन।